मुंद्रे को कॉमेडी क्लब सीजन 2 पावर्ड बाय विद सीमेंट एक्सपर्ट्स चॉइस बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सदैव भरिलाई स्पॉन्सर्ड बाय क्विक्स चीज बॉल्स नाउ विद मोर चीज पर पैक फ्री स्टील टीएमटी सिद्ध प्रविधि को शक्ति आठ को दम को साथ में कम्युनिटी पार्टनर हाम्रो पात्रो यसमा सबै छ रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग जे जस्तो भए पनि हामी सुरुवात आफ्नो नेपाली मौलिक धुनबाट गर्छौँ. हेर्नुहोस् त सिधा सिधा कान्छ. फेरि मलाई विशेष यो गीत किन मनपर्छ भने म पनि कान्छै हुँ. त्यस कारणले विभिन्न प्रकारका गीत सङ्गीतहरू आएका छन्, तर हाम्रो पुरानो मौलिक धुन पुरानो गीतले सबैको मन छुन्छ. सुरुमा यो धुन जुन तपाईँहरूले बजाइदिनुहुन्छ अनि सबैले थाहा पाउँछन् मुन्द्रे कमेडी क्लब अब सुरु भयो भनेर. एकदम धेरै धेरै धन्यवाद छ. तर अब आजभोलि गीत अलिकति सुन्ने भन्दा पनि हेर्ने आएको छ. अबले अब गीत 3-4 मिनट हुन्छ, ड्रामा 4-5 मिनटको हुन्छ. हेर्दै गर्दा अहिले म्युजिक भिडियो हो कि टेलिफिल्म हो कि ठुलो पर्दाको चलचित्र हो, त्यहीँ फाइट पनि हुन्छ, होइन, पुरा ड्रामा पनि हुन्छ अनि गीत पनि हुन्छ. भन्नु मतलब आधुनिक गीतलाई अहिले ग्याप चाहिएको छ, उता फेरि डोरीलाई ऱ्याप चाहिएको छ. डोरी गाउँदै जाँदा ऱ्याप बज्छ है. अब यो समयको माग हो, अहिले त ब्याटल पनि भन्दा रहेछन्, विभिन्न कुरा आइरहेको छ. अब यो दोहोरी पनि हाम्रो नेपाली ऱ्यापमै हो नि, त्यही त डोरी भनेको नि एक प्रकारको ऱ्यापै टाइपको. जे जस्तो भए पनि हामी कार्यक्रमलाई सुरुवात गर्छौँ यस्ता धुनबाट, र एउटा त्यही चिज मात्रै हो सारा संसारभर भएका हामी नेपाली भाषी नेपालीलाई जोड्ने, त्यो भनेको हाम्रो यही मौलिक धुन, यही हाम्रा कला संस्कृति. यो जसले सुन्दाखेरि मनपर्छ, नेपाली भाषीलाई मात्रै होइन विदेशीलाई समेत मनपर्ने धुनहरू छन्. हामी कला सङ्गीतमा यति धनी छौँ, त्यसैले मुन्द्रे कमेडी क्लबले पनि कला संस्कृतिलाई प्राथमिकता दिँदै सुरुमै यस्ता मौलिक धुन मार्फत कार्यक्रम सुरुवात गर्छौँ. अब बिचमा अलिअलि हँसाउने प्रयास गर्छौँ है. अब आजभोलि कमेन्ट पनि आइरहेका छन्, धेरै दर्शकहरूले चासो लिनुहुन्छ, ए फलानु कार्यक्रममा फलानु अतिथि बोला, होइन भने तेरो कार्यक्रम हेरिदिनु भन्नुहुन्छ, म फोन गर्छु मरे उठ्दैन होइन. अब दर्शकले खोजेको, दर्शकले रोजेका अतिथिहरू ल्याउने, दर्शकले चाहे अनुसारको कार्यक्रम प्रस्तुत गर्ने सबैको इच्छा हुन्छ, हाम्रो पनि छ. हामी प्रयास गरिरहेका छौँ, कहिले राम्रो होला कहिले नराम्रो होला. तरकारी पकाउँदा त कहिलेकाहीँ नुन बढी हुन्छ, कहिले नुन हाल्न बिर्सिन्छ. अब यहाँ पनि त कहिलेकाहीँ केही बिर्सिन्छ नि, होइन खडा सर? तर खडा सरले सारङ्गी रेट चाहिँ बिर्सिनुहुन्न. कस्तो राम्रो क्या रेटले ल अब बोल्न दिन्छ नि यहाँ ओ सुरुमै यो मुन्द्रे कमेडी क्लबमा लोटे भन भने के हुन्छ? के हुनु नि, अस्ति 4 भागमा जे भएको थियो त्यही हुन्छ. फेरि कमेन्टको वर्षा हुन्छ, लट्टे कागो भन्छन् मेरो परमात्मा बस्न. तर अकस्मात पैसा किन चाहियो भने त भाउ अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ होइन. त्यस्तै भएर तँलाई त हजार हजारका बिटाले हानिदिनु सक्नुहुन्छ हाम्रो अध्यक्षज्यू. ठुलो ठाउँमा यत्रो कार्यक्रम गर्नु पाएको छ, पैसा किन चाहियो तँलाई? मलाई पैसा ऋण तिर्न चाहियो. ऋण तिर्न? कहाँबाट ऋण लियो फेरि यसले, कहाँबाट ऋण ल्याएको छस्? मैले सिद्धार्थ ब्याङ्कबाट ऋण लिएको छु. समयमै ऋण तिरिन भने सिद्धार्थ ब्याङ्क र मेरो सम्बन्ध बिग्रिन्छ. ए ल राम्रै रहेछ, हाम्रै ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्कबाट ऋण लिएको रहेछ. अनि त ऋण तिर्न गाउँदैन? त्यही गाउँदैन लाग. भगवान अध्यक्षज्यू, आजभोलि ऋण तिर्न, पैसा झिक्न, ब्याङ्किङ कारोबार गर्न गाउँ जानुपर्छ, ब्याङ्कै पुग्नुपर्छ. ए मोबाइल छैन झिक? मोबाइल त किन नहुने र छ कहिले? अनि फेसबुक चलाउँछस् मोबाइल? ए कुराहरू छ. पहिला एक नेपालीलाई ग्यास्ट्रिक भएन भने नेपाली नै होइन भन्ने हुन्थ्यो, अहिले फेसबुक नचलाउनु त नेपाली नै हुँदैन नि. फेसबुक चलाउँछ किन नचलाउनु नि? अनि ककासका फोटो लाइक गरी गरे राम्रो राम्रो केटीहरूको फोटोमा लगाएको हान्छु नि मैले, तिमी जस्ता मान्छेको फोटोमा डिस लगाएको हान्छु. ठिकै छ. अनि अध्यक्षकी छोरीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गरौँ भने त. फ्रेन्ड रिक्वेस्ट पठाउनु त राम्रै हो नि. अब यहाँ सुन लट्टु, ओ अध्यक्षज्यू यहाँ हुन्छ, अहिले जमाना कहाँ पुगिसक्यो, अहिले विभिन्न ब्याङ्कहरूले सेवा सुविधा दिएका छन्, स्मार्ट ब्याङ्किङ भन्छन्,
सिद्धार्थ बैङ्कले स्मार्ट बैङ्किङ अन्तर्गत स्मार्ट एप ल्याएको छ। अब त्यो एपलाई डाउनलोड गर्ने हेर, डाउनलोड गरेपछि त्यहाँ चाहिँ इमेल भन्छ, मेल भने के हो फेरि, मेलमा मन लाग्ने, इमेल भन्ने थाहा छ नि, इमेल माग्छ, फोन नम्बर माग्छ, नाम माग्छ, भर्दै जाने अनि त्यसपछि ठ्याक्क त्यो एप एक्टिभ हुन्छ। एक्टिभ भने थाहा नभयो फेरि, एक्टिभ भने के हो भने फेरि सुचारु हुन्छ होइन। त्यो सुचारु भएपछि अब यसरी किस्ता तिर्नुपर्छ कि, पैसा कति छ हेर्नुपर्छ कि, खानेपानीको बत्तीको सबै बिल होइन, मोबाइलमा पैसा हाल्नु पर्यो भने त्यहीँबाट मिल्छ। अब यति सुविधा दिँदै तल किन गाउँ जानु पर्यो, ए सबै सुविधा दिएछ, अनि मेरो ब्याङ्कमा चाहिँ पैसा कसले दिन्छ, उम्रेले दिन्छ, कहिले दिन्छ, समय आएपछि दिन्छ, कुन समय कुरो पर्ने हो, मैले मलाई पनि अरूले दिनु पर्छ। अब अहिले अहिले हेर, अहिले पनि कोरोनाको महामारी छ, अहिले पनि अब त्यसरी भिडभाड गर्नु मिल्दैन, बैङ्कमा जाँदा पैसाबाट समेत सर्छ। त्यस कारणले सिद्धार्थ बैङ्कले जुन सुविधा दिएको छ, एप डाउनलोड गरेर डिजिटल फर्मेटमा स्मार्ट एप डाउनलोड गर्ने र सबै पैसा तिर्ने, यसरी झोला नभिर्ने। ल मैले छर्लङ्ग बुझेँ, म बाहिर दैलाङ कुरेर बस्छु तिमीलाई, मेरा पैसा लिएर आऊ, छिटो जाऊ। हजुरज्यू अब लाग्नु अतिथितर्फ, अतिथितर्फ लाग्नुभन्दा पहिला आज यसो हजुरले मलाई हेर्छ नि, मलाई कस्तो देखिया छ, हिरो जस्तो देखिया छ। म त हिरो जस्तो देखेको मात्रै छु, कहिलेकै देखेला, त्यो पनि अध्यक्षज्यूले माया गरेर भनिदिनु भयो, मेरो आइडिया हो होइन, तर साँच्चीकै हिरो, पर्दामा पनि हिरो र बाहिर पनि हिरो र विभिन्न क्रियाकलापमा पनि हिरो, जे गरे पनि हिरो। आजको हाम्रो मुन्द्रेको कमेडी क्लबमा त्यस्तो अतिथि आउँदै हुनुहुन्छ, उहाँले पहिलो सिजनमा पनि आएर असाध्यै रमाइलो गरिदिनु भयो, आशीर्वाद दिनुभयो, र यो कमेडी क्लब सुरु भएदेखि धेरैजनाले अब आफ्नो किसिमका प्रतिक्रियाहरू दिनुभयो, कतिले सरसल्लाह दिनुभयो, कतिले गालीसाली पनि गर्नुभयो, तर आज यहाँ फेरि आउनुहुने अतिथिज्यूले सुरुदेखि नै हौसला दिनुभयो र हामीलाई ल भाइ हो राम्रो काम गरेको छौ मैले साथ दिन्छु भनेर पहिलो सिजनमा पनि आएर एकदमै धेरै रमाइलो गर्नुभएको थियो, र आज पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर व्यस्तताका बावजुद पनि आउँदै हुनुहुन्छ, उनै हिरो, उनै नायक, नायकहरूका पनि महानायक, आदरणीय दाई, नेपाली चलचित्र क्षेत्रको एक त्यस्तो खम्बा म बोलाउन चाहन्छु, उनै महानायक आदरणीय राजेश हमालज्यूलाई। धर्मा तलक झल्कियो, साथी भित्र मायाको आग झल्कियो, बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। दादा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दोस्रो पटक यो नयाँ सेटमा, हजुरलाई धेरै धेरै स्वागत छ। तर यो रातो टिका निधारमा भन्ने गीत यति चर्चित थियो, जहाँ चाहिँ हाम्रो अध्यक्षज्यू र हजुरले नाच्नु भएको थियो, हाम्रो वाद्य वादक साथीहरू चाहिँ आज यो मुन्द्रे कमेडी क्लबमा करिश्मा र राज समाल ननचाइकन हामी छोडिदिनु भनेका छन्। अब हजुरले हजुरले मनाएर मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, रातो टिका निधारमा तलक ढल्कियो, साथी भित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार, करिश्माजी र राजेश हमालको बिचमा मुन्द्रे एलियन टुनाटिटलाई जस्तो छ है, हजुरले त्यतिखेर अल्लारे फिल्ममा नाचेको याद आयो, याद आयो नि त दादा, म भर्खर हुर्किँदै थिएँ, उहाँ हुर्किसक्नु भएको थियो। यहाँ मैले एउटा कुरा सुने, रायसीले भन्दै हुनुहुन्थ्यो अरे करिश्मा भन्दा म 2 वर्ष कान्छु छु भन्दै हुनुहुन्थ्यो अरे, मैले हल्ला सुनेको है, एक्ज्याक्ट भन्ने हो भने त 2.5 वर्ष हो, महिना महिना कसले भन्छ र होइन, वर्ष भनौँ, धन्यवाद। अब ठिकै छ, कसको कति उमेर हो, अब आफैले मनन गरौँ, साढे 2 वर्षको मात्रै फरक, 2.5 वर्ष मात्रै हजुर, 25 भागमा चाहिँ पहिलेको सिजनमा आइसकेको थियो, त्यतिखेर आउँदाखेरि भन्दा अझै धेरै चाहिँ हजुरको यो स्लिम यस्तो के हो यो, अचम्म छ,
चिल्लिम हुन मात्रै बाँकी छ। खम्मा भनिसकेका छौँ, अब यो खम्मा सधैँ दरिलो भएर उठिनुपर्छ। आज मुङ्रे कमेडी क्लबले पनि हजुरलाई चाहिँ एकदम त्यो दरो बनाउने औषधि उपचार पनि गर्छ। हजुरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर जोरदार ताली। मेरो आदरणीय दाई राजेश समालज्यू, सधैँ हामीलाई माया गर्ने, विशेष गरी हाँस्य व्यङ्ग्य कलाकारलाई माया गर्ने, साथ दिने, पहिलोको कार्यक्रममा पनि आएर हजुरले चाहिँ हाम्रो अध्यक्षै बोक्दिनु भयो। आज अध्यक्ष म पनि कलाकार भए तापनि मलाई के लाग्छ भने हाँस्य व्यङ्ग्य कलाकारिता चाहिँ असाध्यै चुनौतीपूर्ण छ। हजुर हो कि न, किनकि कोही व्यक्तिलाई हँसाउनु भनेको यो असाध्यै गाह्रो कुरा हो। हजुर, र जुन कार्यहरू तपाईँले गर्नुहुन्छ यो असाध्यै सृजनात्मक पनि छ, सृजनशील छ, होइन? किनकि मान्छेलाई बरु रुन सजिलो छ, रुन त सजिलो छ नि, कुनै एउटा दुर्घटना देखाइदियो, के देखाइदियो, आँखामा आँसु हालिदियो, अर्को व्यक्ति पनि अहो कठै भनिहाल्छ। तर हँसाउन चाहिँ नि असाध्यै चुनौतीपूर्ण छ कि, अनि त्यो कार्य चाहिँ तपाईँहरूले गर्नुहुन्छ, त्यस कारण मलाई एकदमै तपाईँहरूको चाहिँ नि मेरो उच्च सम्मान छ। थ्याङ्क यू भेरी मच दाई, एकदम हजुरलाई धेरै धेरै धन्यवाद। हजुर एकदम व्यस्त हुन्थ्यो, कता चितवनतिरबाट आउँदै हुनुहुन्थ्यो, अब म्युजिक भिडियोमा पनि हामी देखिरहेका हुन्छौँ। आज बेला फेरि म्युजिक भिडियोका मोडलहरू पनि हजुरका त एकदम एकदमै कस्तो अनुभव भइरहेछ हजुर अहिलेको जुन यो पछिल्लो समयको यो सुटिङहरूमा? राम्रै भइरहेछ, होइन? यो कोभिडमा कतिवटा मैले 6-7 म्युजिक भिडियो गरेँ। हजुर उहाँसँग पनि गरेँ मैले एउटा, होइन? उहाँसँग पनि गरेँ, अनि उहाँसँग गरेपछि अनि क्रमबद्ध रूपमा त्यसपछि 2-3 गरेँ। अपोजिटमा नायिकाहरूको चाहिँ उमेर घट्दै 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 त्यो किनभने अब त्यो मसँग उमेर मिलाउनु पर्यो नि, म त भर्खर 18 भएँ, होइन? अनि खोज्दा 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 लास्टमा चाहिँ नि बल्ल अहिले 18 पाछु मैले अपोजिटमा। 25 भएको आउँदाखेरि हजुर 17 थियो, अहिले 18। सधैँ चाहिँ हजुरको फोटोहरू पनि हेर्छु म फेसबुकमा, हजुरले राख्नुहुन्छ सधैँ एक्सर्साइज गरेको, सधैँ कसरत गरेको मात्रै देखिन्छ, कति धेरै कसरत दादा यो के हो? होइन जितुजी, के छ भने त्यसै त जिन्दगी छोटो, हजुर, त्यसमा जवानी झन् छोटो छ। त्यो जवानीलाई त तन्काउनु पर्यो नि, हजुर, चाहे कसरत गरेर हुन्छ, चाहे नाचेर हुन्छ, चाहे म्युजिक भिडियोमा खेलेर हुन्छ। होइन अब हजुरको हाइट यताउता सबै मिले त, तर अब अहिले आएका नयाँ नयाँ मोडलहरू पनि हजुरसँग अभिनय गर्न पाउँदा मख पर्छन्, कस्तो अनुभव हुन्छ उहाँहरूसँग? रमाइलो लाग्छ, रमाइलो लाग्छ, किनकि अब उहाँहरूमा एउटा बेग्लै ऊर्जा छ, हजुर, होइन? त्यसमा रमाइलो लाग्छ, उहाँहरू एकदम उत्साहित पनि हुनुहुन्छ, अनि त्यो उत्साह र ऊर्जा ममा पनि सर्छ, हजुर, त्यसमा रमाइलो लाग्छ। अनि हजुरको साग दाल तरकारी सरकारी खाने क्रम जितुजी र म एउटा कार्यक्रममा हामी गएको थियौँ, होइन? सप्तरङ्गको चाहिँ नि पूर्वदेखि पश्चिमसम्मको भ्रमण थियो। अरूहरूले उहाँ आफ्नो आफ्नो घरबाट चाहिँ नि फोन गरेर सोद्धाखेरि सबभन्दा पहिला चाहिँ नि तपाईँले भात खानुभयो भनेर सोध्ने अरे। मैले भात त्यति नखाने, अनि जितुजीले के भन्नुभयो भने राज दाईको घरबाट चाहिँ नि साग खानुभयो, दाल खानुभयो, तरकारी खानुभयो भनेर कार्यक्रम कस्तो भयो भात खानुभयो भन्छ नि दादाको, त भात खानु त्यही भएर अनि साग खाएको दाल कतिको कतिवटा खानु। सबैभन्दा के हुँदो रहेछ भने झन्डै 14 दिनसँगै यात्रा गर्ने अवसर पाइयो दादासँग, बिचमा रमाइलो गर्दै हिँड्यो, अनि अब होटेलमा गएर जब खाना खाने बेला हुन्छ हामीलाई त कहिले भात खाउँ जस्तो हुन्छ नि त, होइन? ठ्याक्कै गएर बस्यो, अनि दादा गएर बसेपछि त्यहाँ होटेलमै एकदम अब होटेलवालाहरू छक्क पर्छ, के के खानु, दुई तिनजना वेटर त हजुर उहाँकै पछाडि जान्छ नि दादाले, औ दाल दुईको चोरो साग ल्याउनुहोस्, होइन, मासु पनि ल्याउनुहोस्, अनि अचार अचार पनि ल्याउनुहोस् भनेपछि टिपो लाग्छ, भात भन्दै भन्नुहुन्न, अनि हजुर भात भनेपछि भात नलिनुहोस् भनेपछि उसले के सोध्दो रहेछ भने रोटी खानु हुँदो रहेछ, के राखेको छ मलाई रोटी ल्याउँ भन्छ, रोटी पनि नलिनुहोस्, अनि ल्याएर ट्याक्क तरकारी सरकारी राखेर हुन्छ। अनि मैले भनेको थिएँ अब दादाले यसरी खाइसिन्छ, अनि यात्राकै क्रममा मैले भने ए दादा अब यो अप्ठ्यारो पऱ्यो नि त होटेलवालालाई नि, अब कहिले पैसा हिसाब गरेर खाना खाएको पैसा लिउँ, खाना खाएकै छैन, नलिउँ दाल दिदी दिन्छ, कतिर खाएको छ साग पनि खाएको मासु पनि खाएको, यो राइसप्रति भनौँ न घाट होइन इङ्ग्लिस पनि बोल्दैन फेरि, होइन यो चामलप्रति हजुरलाई चाहिँ किन त्यस्तो, के खराबै चिज हो सुरुदेखि नखाएर हो अथवा के? चामल कहाँ खराब चिज हुन्छ, चामल पनि खराब चिज हुन्छ, अनि खालि के हो भने अब यो अलिकति कार्बोहाइड्रेट हुन्छ नि त यसमा, होइन?
अनि त्यस कारण अलिकति त्यही कम गरौँ भनेर कार्बोहाइड्रेट खायो भने अलिकति जिउमा लाग्छ. तर यो भात रोटी कार्बोहाइड्रेट पनि के भने आफ्नो आफ्नो शरीर अनुसार पनि हुँदो रहेछ क्या. कसैलाई चाहिँ कार्बोहाइड्रेट धेरै अलिकति खायो भन्ने बित्तिकै अलिकति जिउ मोटाइहाल्ने, कोही कोही व्यक्ति फेरि भाग्यमानी हुन्छ जति खाए पनि केही पनि हुँदैन. कारण आफ्नो आफ्नो शरीर हेरेर पनि गर्नुपर्छ होइन, आफ्नो आफ्नो शरीर हेरेर पनि आफ्नै के खाने भनेर निर्धारित गर्नुपर्छ. जस्तो म अब दुई छाक मैले मजाले मासु र भात खान थालेँ भने म त एकदम मोटाउँछु होइन. हामी कतै पार्टीतिर गयो, यताउता गयो, खान मन छैन अथवा खाना साना अरू केही खाइया हुन्छ नि, खाइसकेपछि पनि हाम्रो घरतिर चाहिँ कस्तो गर्छन्, होइन अलिकति तातो यति भात यति भात यति भात भन्छन्. हजुरको मान्छे त्यस्तो हुँदैन, ममा त्यस्तो हुँदैन, तर कतै गएको म कुनै नयाँ ठाउँमा. यो हात दुश्मनको लागि मुर्की धेर नदेखाउनु होला घुर्की. ऊर्जा पुगेन है, ऊर्जा पुगेन, ऊर्जा पुगेन, यस्तो हुँदैन, ऊर्जा पुगेन हे भने त्यति त्यसरी हे भन्छ. कस्तो कस्तो दादा सुनाइदिन्छ एकचोटी, राजेशजीले देखाइदिनु पर्यो, एकचोटी देखाइगर्नु हजुरले देखाइदिन्छ त. यस्तो हेर्नुस् न, यहाँ अगाडि आउनुस् ए, यले नै उड्छौ तिमी. अब तिमीले कसरी हे भन्नुभयो, एकछिन ल हे गर्नुस् ल. अब अरे उड्छ के हेर्ने, हैन एकचोटी उठ्नुस् त, एकचोटी उठ्नुस् त, हैन हैन उठ्नुस् न. पहिला त म तपाईँलाई माया गर्छु नि त होइन, खै बताएर योजना बनाएर भनिन्छ र हे त अचानक आउँछ. दादाले सुटिङ गर्दाखेरि डाइलग दिँदाखेरि त्यो हे गर्दाखेरि त्यहाँका चरा जति सबै उठ्छ. उहाँको मुटु सही ठाउँमा छ कि छैन हेरिदिनु. म तपाईँको मुटुको धड्कन सुनौ, सुनौ है, कहाँ कहाँनिर राखौँ कान, कान कहाँ राखौ, यसो यो गरा सना फर्काउनु न. अब राजेशजी मधुजीले हेरिरह होला है टेलिभिजनमा, फेरि फेरि यही भन्नलाई होला, हुँदै पर्दैन. यसले हामी छेकौँला, यहाँ आउनुहोस् त, यो तपाईँको लागि लिएको एकछिन मिलाएर हुन्छ. पहिला मुटु सुन्नु न, पहिले धड्कन सुन्नु हो, करेन्ट लाग्ला, करेन्ट लाग्ला, भइ हाल्छ. राजेश हमाल दादाले आज मुटु सुन्छु भन्दाखेरि नदिने तपाईँका मुटु त नि चिरा चिरा पारेर आराले. आज राति मैले त्यो सपना देखेँ नि अध्यक्षज्यू, सेम त्यस्तै भएछ. आज राति सपनामा उहाँलाई मैले देखेको नि, हो र, अनि के देखेँ कस्तो, त्यही म निदाइरहेको थिएँ, मैले हे गर्नु भएको थिएँ, म बिउजेको पुरा सपना त देख्नै बाँकी छ, अझै भनेको मात्रै सपना. आज राति अब तपाईँ यता यत्रो ठुलो मान्छे, अब एकै दिनमा सपनामा अट्नुहुन्न नि त, एकै रात मिलाउने. अनि हजुरको लागि पहिला दिन्छु नि, अहिले त राजेश हमालको लागि भनेर ठुल्ठुलो अम्बक फल्न थालेछ. अम्बा ठुलो हो कि तपाईँको हात सानो हो कि के हो, हेर्नु त यो अम्बकको साइज यसरी छुटिन्छ हजुर, समाइसियो फेरि यो मुन्द्रेको लागि फलेको अम्बक. आज भोलि फलफुल पनि मान्छे हेरेर फल्न थाल्छ. हजुर धन्यवाद छ मेरै साइज अनुसारको अम्बा दिनुभएकोमा. सुन्तलाको सिजन र उहाँको मेरो भेट्ने सिजन एउटै हुँदो रहेछ, पहिला पनि सुन्तला खाँदै गफ गरेको थियो, हजुर तपाईँ मैला तपाईँ नबसिनु म कसरी बस्ने, हजुर तपाईँ बस्नु पर्यो नि, म मैला बस्नु, त्यसो भए तपाईँ सफा उभिनु, आज पनि खानु पर्यो क्या. हामी यो कहाँ के गर्यो, एकछिन राख्नु यता, अहिले यहीँ राखिराख्नुहोस् न, दादालाई त झन् दुई तिन दिनलाई पुगिहाल्छ नि. आज पनि फेरि सुन्तला छोरा आउँदै खानु पर्यो, अब है बारी चुरी खानुपर्छ, उहाँले कस्तो खुवाउनु भएको थियो कि, अहिले त सुन्तला हेर्ने बित्तिकै तपाईँको याद आउँछ भनेको. सुन्तला मात्रै, अरू कुनै अरू फल देख्दाखेरि पनि याद आउँछ. त्यस्तो अरू कुनै फल छ भने भनिदिनुहोस्, अब मैले सुन्तला, सुन मैले सुन्तला खुवाएको याद आउँछ, अब तपाईँ खुवाउनुहोस् न के फलफुल खुवाउनुहुन्छ, याद आउँला नि त. म अर्कोचोटि आउँदा नयाँ फलफुल लिनुहोस् त हजुर. कोभिड त छैन, तपाईँलाई देखेपछि कोभिड भाग्यो भन्ने हल्ला छ त, खाइदिउँ है,
अनि फेरि के हुन्छ नि अब तपाईँको फ्यान फलोअर्स हुनुहुन्छ होइन नेपालभरि, अनि त्यो तपाईँको बारेमा एकदम फोटोहरू बनाइदिनुहुन्छ नि त्यो त्रिशुलले राजेश हमाल त्रिशुल चाहिँ तपाईँको त्यो चाउमिन खानेर त्यो हेर्नु भएको छ फोटोहरू। एउटा म तपाईँलाई खुवाइदिउँ है, एकदम मायाका छ होइन भन्नु है, फेरि अघि खाएको अब सुन्तला निस्किन्छ। उहाँले लोभ गर्नुभयो जस्तो छ, ठीक छ हैन हैन है ल है त तपाईलाई खुवाइदिन्छु ए भन्नु म पनि खुवाउँछु नि त हजुर। बाफ रेला है या त के होला जस्तो छ, के होला जस्तो छ, सुन्तला देखि बसेको माया सुन्तलामै बढ्दैछ। अरू पनि त फलफुल छ नि, सुन्तला मात्र छ र अम्मा छ होइन, हाम्रो चाहिँ स्पेसली सुन्तलै भइदियो नि त। जितुजीलाई पनि खुवाइदिनुहोस् न एउटा, उहाँ त मलाई बोक्रा मात्रै दिनुहुन्छ। सबै खानु होला है कृपया, एउटा मात्रै छ, अर्को आउनु बाँकी छ। सुन्तलाको लागि धन्यवाद, सुन्तलाको लागि धन्यवाद, हजुरको लागि ज्यान हाजिर छ। अब यहाँ एउटा यस्तो संयोग जुडिया छ, अब यो यदि हाम्रो अध्यक्षज्यूले यो अध्यक्षता ग्रहण नगरे भनेदेखि अवश्य पनि यो सिटमा, किनभनेदेखि अब राजेश हमाल र करिश्माको जोडी भनेपछि उबेलादेखि अहिलेसम्म सदाबहार जोडी, अहिले पनि अब म्युजिक भिडियो अझ अघि हजुरले भनिहाल्थ्यो, र हजुरहरूका धेरै चलचित्र छन् जुन दर्शकहरूले एकदम रुचाएका सय दिन मनाएका चलचित्रहरू छन्, त्यसमध्ये एउटा ऐतिहासिक चलचित्र थियो बसन्ती, त्यो बसन्ती फिल्म मैले पनि हेरेँ, हजुरले गगन सिंहको रोल गर्थ्यो नि त, हजुरले गगन सिंहको रोल, अब उहाँ अध्यक्षज्यूले चाहिँ बसन्तीको रोल गर्नुभएको छ, हजुरले बसन्तीलाई मन पराएर ल्याइसकेपछि त फेरि हजुर त यता राणाजी वर्गमा जानु पऱ्यो होइन, लगेर छोड्नुहुन्छ, अब त्यही परिधिमा रहेर चाहिँ मैले एउटा डायलग तयार पारेको छु, हजुर अब नयाँ गगन सिंह, उहाँ चाहिँ नयाँ बसन्ती, एउटा अभिनय यतैबाट हजुरले गगन सिंह र बसन्तीको संवाद गरौँ। अब हजुरले चाहिँ बिहा गरेर ल्याएपछि बसन्तीलाई पहिले चाहिँ कहाँ दरबारमा लगेर छोडिसकेको थियो हजुरले, गगन सिंहको छुट्टै दरबार थियो, ककनी ककनीको दरबारमा, अब अहिले त बसन्तीलाई ककनीको दरबारमा छोडेर भएन, मुन्द्रे कमेडी क्लबमा छोड्नु पर्यो। अब डाइलग चाहिँ यस्तो छ हजुरलाई, म भनौँ है सम्झ, गगन सिंह, बसन्ती तिमीलाई थाहा छ म त एउटा सिपाही हुँ, तिमीसँग धेरै बसिरहनु भ्याउँदिनँ, त्यसैले तिमीलाई सुरक्षित साथ यो मुन्द्रेको कमेडी क्लबमा छोडेको छु, अध्यक्ष भएर बस्नु। बसन्तीजीको डाइलग, अब बसन्तीले महाराज भर्खर विवाह गरेको छु महाराज, हनीमुन जाने बेलामा अध्यक्षको कुर्सीमा बसिरहनु म, होइन फेरि हजुर नहुँदाखेरि मेरो हेरविचार कसले गर्ला महाराज, भनेपछि फेरि गगन सिंहले भन्नुहुन्छ तिम्रो हेरविचार गर्नको लागि त सिपाहीहरू छन् नि बसन्ती, मुन्द्रे सिपाही छ, लट्टे सिपाही छ, फुलन्देको आमा सिपाही छ, तिम्रो रक्षा गर्छन्, तर त्यो फुलन्देको आमालाई चाहिँ आमा मात्रै नमन नान्नु, त्यो अलिक बाउ जस्तो नि हुनसक्छ अलिक सचेत र, भनेपछि फेरि बसन्तीले भन्नुहुन्छ हजुर एक दुई महिना काममा नगई हुँदैन महाराज, भनेपछि फेरि गगन सिंहले त्यस्तो कहाँ हुन्छ बसन्ती, एकै दिनमा तिन चारवटा म्युजिक भिडियोको सुटिङ हुन्छ, त्यसमा चाहिँ दुई तिनवटा त मैला अफर आउँछ, फेरि मुन्द्रेको क्लबमा पनि जानु, क्लबमा पनि जानुपर्छ, त्यही भएर म सुटिङमा जानुपर्छ, आफ्नो काम कर्म गर्नुपर्छ, तिमी अध्यक्ष भएर सुरक्षित साथ बस बसन्ती, भनेपछि फेरि बसन्तीले हस् महाराज म यहीँ बसेर हजुरको म्युजिक भिडियो हेर्दै कुर्नेछु, छिट्टै सुटिङ सिद्ध्याएर आउनु होला है महाराज। के छ अब यो सकिन्छ अलिअलि यो बसन्ती पनि मुन्द्रेको कमेडी क्लबमा छोड्नु पर्ने, बसन्ती पार्ट टू खिच्न थाल्नु भयो, बसन्ती के बसन्ती अगेन के भन्छ नि, कहाँ गर्ने यही गर्ने यही गरौँ, दर्शकहरूले
बसन्तीलाई गगन सिंहले बिहा गरेर ल्याएपछि मुन्द्रे कमेडी क्लबमा छोड्ने संवाद सुरु हुँदैछ। अब एक्सन कसले भन्ने त फड्काजी एक्सन भन्ने ल ल हजुर एकछिन गगन सिंह हजुर बसन्तीलाई बिहा गरेर ल्याउनु भएको हे बसन्ती प्यारी बसन्ती मैले तिमीलाई विवाह गरेर त लिएर आएँ तर अफसोस बसन्ती म तिमीसँग हर रात हर दिन बस्न सक्दिन दरबारमा पनि जानु छ म्युजिक भिडियो पनि खेल्नु छ कलाकारिता पनि गर्नु छ नयाँ नयाँ हिरोइनहरूसँग पनि भेट्नु छ सबैलाई समय दिनुपर्छ त्यसैले मैले तिमीलाई यो मुन्द्रेको कमेडीमा अध्यक्षको रूपमा छोडेर जाँदैछु बसन्ती काजी हजुर यहाँबाट जाँदा मलाई कस्तो कस्तो लागिरहेछ फोन चाहिँ जहिले नि सिरानी मुनि नै राख्ने गर्छ होला पकेटमै राख्ने गर्छ होला ताकि मैले टेक्स्ट गर्न साथ कल गरिहाल्नुहोस् हुन्छ बसन्ती कस्तो कस्तो कहाँ लागेको छ यहाँ लागेको छ यहाँ लागेको छ कहाँ लागेको छ कस्तो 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 पनि त कतै लागेको हुनसक्छ त्यही कारण हजुरले चाहिँ मलाई यहाँ एक्लै छोडेर नगई बस्छस् यहाँ मलाई डर लाग्छ एक्लै बसन्ती हजुर मैले मेरो प्यारो मित्र र असाध्यै वफादार साथीको संरक्षणमा यहाँलाई छोडेर जाँदैछु मेरो मित्र बसन्तीको ख्याल गर्नु हुन्छ हजुर कृपया तपाईँलाई कस्तो कस्तो भयो भनेर केही नभन्नुहोस् है बसन्तीको रक्षा गर्नेछु तर काजी फेरि म फर्किँदाखेरि तपाईँले बसन्तीलाई त मैले हेरेँ तर गगनजी बसन्तीलाई हेर्दा मलाई कस्तो कस्तो भयो त्यस्तो मबाट हुँदैन महाराज मेरो त भरोसा गर्छस् तर मेरा मुन्द्रे कमेडी क्लबका सिपाही लट्टे सिपाही फुलन्जे सिपाही र अर्को नयाँ आएको सिपाहीको भर छैन महाराज हुन्छ हुन्छ काजी त्यसो भए म यहीँ बस्छु तर हजुरले त्यो भुरा भुरीहरूसँग पछाडि पछाडि दौडिने म्युजिक भिडियो चाहिँ नखेल्नुहोस् होला म हजुरको म्युजिक भिडियो हेरेर बसिरहनेछु कमेन्ट गर्नेछु हुन्छ बसन्ती हजुर तिमी मेरो दाहिने छातीमा छौ भने ती भुरा भुरीहरू पनि त मेरो देब्रे छातीमा छन् यो एउटा यति ठुलो अवसर हो पक्कै पनि दर्शकहरूले पनि असाध्यै रमाइलो मान्नुहुनेछ ल थ्याङ्क यू भेरी मच अब हजुरलाई उठाउँदैनौँ यदि बसन्ती यस्तो भइदियो भनेदेखि के हुन्थ्यो होला हजुर आउने भइसकेपछि यति ऊर्जा थियो यहाँ हाम्रो सबै वाद्यवादक टोली पनि अब खड्काजी हुनुभयो सिनियर सबैजना हामी सबै उत्साहित छौँ किनभने हजुर जहाँ जानुहुन्छ त्यहाँको माहौलै अर्को हुन्छ वास्तवमै हिरोको इन्ट्री त्यहाँ हुन्छ कि डराउँछ हजुर गइसकेपछि हिँडाइ पनि हजुरको त्यस्तै छ यहाँ अघिदेखि राजेशाई आइसकेपछि यताउता सबै सबै भइरहेको छ यो उबेलादेखिको आजसम्म युगदेखि युगसम्मको यात्रा देखि आजसम्म हजुर म्युजिक भिडियोमा पनि अनवरत रूपमा लागिरहेको छ कस्तो लाग्छ दादा यो चलचित्र क्षेत्रको यो अनुभव हजुरलाई रमाइलो लाग्छ होइन किनकि फेरि यो लामो यात्रा गरेपछि के हुँदो रहेछ भने हरेक पलको चाहिँ नि आफ्नो आफ्नै एउटा विशेषता हुन्छ होइन लामो यात्राको अनुभव फेरि पुरै एउटै अनुभव पनि हुँदैन नि बेग्ला बेग्लै अनुभव हुन्छ एक पलमा उहाँसँग कलाकारिता भइरहेको थियो हजुर त्यस पश्चात अब बागमतीको पुनि पुल मुनि धेरै पानी बगिसक्यो हजुर उहाँ पनि अध्यक्ष हुनुभयो म पनि के गरिरहेको छु होइन उहाँसँग काम गर्दाको एउटा फेज थियो हजुर त्यसपछि अर्को कामहरू भयो अब आज अर्को फेजमा आइरहेछ तर जे जुनै फेजमा आए पनि कलाकारिता चाहिँ नि जारी छ र यो विभिन्न फेजको मजा लिनु त्यसको अनुभव बटुल्नु होइन र क्रमबद्ध रूपमा जीवन छन्जेलसम्म अगाडि बढिरहनु होइन र तपाईँ जसो मित्रसँग केही बेर बसेर चाहिँ मजाले दिल खोलेर हाँस्नु मित्र भनेपछि मुन्द्रे कोर्न छ अब बजाउँदा विचार गर्नु
अब बजाउँदा विचार गर्नु, ताली बजाउनेले नि विचार गर्नु हैन। जितु दोस तिमी किन छ मेरो यस्तो, त्यो तिम्रो त्यो बाहिर राखिरा छ स्कुटर छैन ट्याम्पो जस्तो, त्यो हटाइहाल त तुरुन्त। त्यहाँ राजेश दाईको गाडी आउँदैछ, राजेश दाईको असिस्टेन्ट हो म, उहाँको गाडी आउँदैछ, तिम्रो त्यो स्कुटर हटाइहाल त त्यहाँबाट गाडी अटेन। राजेश हमाल दाईको असिस्टेन्ट, राजेश दाईको असिस्टेन्ट न्युली अपोइन्टेड, त्यो तिम्रो हटाइहाल त हटाउनु पर्दैन, हटिकन आइसक्छ यहाँ हेर्नु पहिले। राजेश नमस्ते, त्यो राजेश भण्डारी भन्ने दाई हुनुहुन्छ एकजना। हजुर पहिले आउँदा चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँ चाहिँ फेरि ठेकदारको छोरो एकदमै, मेरो बुवा एकदम खतरा ठेकदार, जितु डोस र म बच्चैदेखिको डोस हो, म चाहिँ बरे परे गऱ्यो, ऊ चाहिँ त्यतिकै अर्कै अर्कै गऱ्यो। तता के छ हालखबर, एकचोटि उठिदिनु न, एउटा सानो रिक्वेस्ट हजुरलाई, बदमासी त होइन है, होइन ठिकै छ, बसुन्जेल बसन्ती उठेपछि उठन्ती हुन्छ भने सबले बसन्ती बसन्ती भने अब हेर नि होइन, म चाहिँ त्यो पटक काम गरेर हुन्छ, कता कता के काम गरेर हुन्छ, एउटा टेस्ट गर्नुपर्ने थियो क्या, सानो खालको एउटा टेस्ट गर्नुपर्ने थियो, खोइ हजुरको एकचोटि हात पाउन, टास्यो कि टास्येन तपाईँ आफै भन्नु त, यो टास्या त छैन, टास्या त छैन, त्यही त, नत्र उहाँको हात त फलाम फलाम भन्ने सुनेको थियो होइन, त्यो सुनिरहेको भएर मैले एकचोटि ट्राई मात्र गरेर, मार्केटमा ठुलो हल्ला छ नि उहाँको हात फलाम हो भनेर, मलाई मलाई के लाग्छ भने तपाईँको यो चुम्बक जानी नकली हो कि जस्तो हुनसक्छ बरु, त्यही त, नत्र होइन म त एकदम कन्फ्युजनमा आएको होइन, अब अहिलेसम्म भएको पनि छैन, यो हुँदा पनि नहोस् होइन, तर कथम कदाचित उहाँको हातमा यताउता केही खराबी आइहाल्यो भने प्लास्टर गर्ने कि वेल्डिङ गर्ने, डक्टरै कन्फ्युज हुन्छ होला। मेन कुरा मेरो हातलाई चाहिँ नि खिया लाग्न दिनु हुँदैन, उहाँको हात स्टेनलेस हात हो, त्यो खिया लाग्ने केही पनि हुँदैन, अहिलेसम्म जवानको दुई घन्टा कसरत गरेपछि खिया लाग्छ, त्यही त झन् मजबुत भएर आउँछ, एकदम मजबुत, फेरि उहाँ त कति सोध्न त मिल्दैन भाइ, खासमा यो केटीहरूलाई नसोध्नु भन्छन् हुन्छ, राजेशजीलाई नि सोध्न हुँदैन अरे उमेरको कुरा, त्यही नि मेरो त सोध्न सक्नुहुन्छ, कति हजुरको उमेर चाहिँ नराठी भन्नु पर्दा, अब राजेशजी 18 भनेपछि म त जन्मेकै छैन भन्दा पनि भयो, राजेशजी सदाबार यङ मान्छे हो नि, उहाँ त म त बच्चैदेखि फ्यान भएर, उहाँ बुढो भइसके, उहाँ बुढो हुनुभएको छैन, मेरो बा बच्चैदेखिको फ्यान, हजुरबा बच्चैदेखिको फ्यान, त्यही पनि उहाँ चाहिँ सदाबार जवानको जवान नि, तपाईँको चाहिँ त्यो हात चाहिँ नि साथीको लागि सलाम, दुश्मनको लागि फलाम, भाउजूको लागि चाहिँ तपाईँको हात के हो खासमा, होइन यसो दादु दादु पनि हो कि अथवा के केही पकाउनु परेमा डाडु पनि हुनु, मधुको लागि यो हात के हो भन्ने कुरा त्यो मैले थाहा पाउने कुरा हो, त्यो तपाईँले पत्ता लाउने कुरा हो, सायद भाउजूको लागि हात सिरानी हुनसक्छ, विचार टक्क तर सिरानी नै राख्यो भने पनि उहाँको हात चाहिँ एकदम लामो टोलभरिलाई पुग्छ भन्ने सुने हो मैले, मधुपछि अरू पनि त छन् नि त्यहाँ, भाउजूको लागि साथ हो एकदम सही कुरो, त्यो होइन मैले कति सुनिरहेको हुन्थ्यो उहाँको जोकहरू होइन, मलाई भन्दा बढी त उहाँलाई थाहा छ आफ्नो जोकहरू, त्यहाँ एकचोटि थानकोटमा जाम परेर किन जाम पऱ्यो भनेर भनेको, राजेश हमालले हात फिजाइरह भएर अरे उहाँले हात हटाउनु बेलुका जाम खुल्यो, यस्तो यस्तो कुराहरू कति सुनेर सुने होला, हजुरका त यति धेरै ट्रोल बनिया हुन्छ, हजुर आफै इन्जोय गरेर कतिवटा कार्यक्रममा त हजुरले आफ्नो जोक आफै भनिरहनु, भन्छु धेरै जसो जोकहरू एकदमै सटिक र त्यति भल्गर पनि छैनन्, टु द पोइन्ट छन्, मलाई त एकसाथै सृजनशील लाग्छ त्यो जोक्सहरू, त्यसले गर्दाखेरि त्यो पनि त अपडेट भइरहेको हुन्छ नि, अपडेट भइरहेको, त्यसले गर्दाखेरि व्यक्तिगत जीवनमा अलिकति गर्ने हजुरले बेसी भल्गर सुन्नै गाह्रो लाग्ने त्यस्तो खालको छैन, तर हजुर आज कहीँ पोखरामा फेवाताल पनि हजुर नाचेरै भएको भने इन्टरनेसनल इन्टरनेसनल छ, भारतमा एकचोटि एउटा ठाउँमा गएर चाहिँ बाँस बस्नु भएको अरे, ठाउँको नामै राजस्थान भयो भने त्यस्तो यस्तो छ, होइन राजेशजीको अगाडि त माइकबाट पनि बोली निस्किँदैन त, के भएको यस्तो अब सिधै हुन्छ, दादालाई बल्ल बल्ल बोलाएको छु, गफसफ गर्छ, अब तपाईँ आइहाल्नु भयो, अब त्यो ठिकै छ, मेरो त जिन्दगीमा तैँले जिन्दगीमा के गरिस् भन्दाखेरि राजेशजीसँग भेट भयो भने मेरो त जिन्दगी उपलब्धि नै हो दोस्ती, यसको लागि चाहिँ धन्यवाद दोस्ती भाइ, एकदम धेरै हजुरलाई पनि धन्यवाद, ल तता लाग्छु नि है, म धेरै ऊर्जा दिएर जानुभयो उहाँको, फेरि डेटिङ जानु पर्यो भने नि गर्लफ्रेन्डलाई फोन गरेर डोजरमा जाऊ भन्ने क्या, बाको ठेरा डोजरमा राखेर, डोजरमा किनभने त बाटो बनाउँदै जानु मिल्छ अरे,
अजीब अजीबका पात्रहरू छन् है त तपाईले त रमाइलो रमाइलो मित्रहरूको जति ग्यादरिङ गर्नुभएको छ एक से एक हैन अनि एउटा कुरा चाहिँ अब राजेश दादाको आफ्नै शेड्युल छ खानपिनको हैन उठ्ने सुत्ने आफ्नै एउटा शेड्युल छ कुनै पनि अब हाम्रो त हुन्छ नि त कहीँ गयो भने आज साथीभाइ भेट भयो 12 बज्यो भन्ने हुन्छ अथवा यो हुन्छ बिहान निन्द्रा लागेर आज 9 बजीसम्म सुत्यो भन्ने हुन्छ तर हजुरको त्यस्तो हुँदैन र कार्यक्रममा जाँदाखेरि पनि हजुरको आफ्नै शेड्युल हुन्छ ठक्क जानुहुन्छ र जहाँ पाए त्यहीँ जानु पनि हुन्न एक हिसाबले फेरि मान्छेले भन्नुहुन्छ राजेशलाई कहाँ आउनुहुन्छ राजेशमा भन्नु तर म यसो देख्छु हजुर चाहे दोहोरीका कार्यक्रम होस् चाहे अन्तर्वार्ता होस् चाहे यस्तै कार्यक्रम जहाँ जानुहुन्छ हजुर यति इन्जोय गर्नुहुन्छ मेरो सिद्धान्त के छ भने जितुजी हजुर तपाईँले भन्नुभयो नि कहीँ जानुहुन्न यो गर्नुहुन्न कि त म जाँदै जान्न गर्दै गर्दिनँ हजुर गइसकेपछि चाहिँ एकदम दिल खुलेर नै त्यो ठाउँमा उपस्थित हुन्छु हजुर होइन अब हरेक व्यक्तिको आफ्नो एउटा प्राइभेट टाइम त हुन्छ प्राइभेट टाइममा चाहिँ नि फेरि कसैले चाहिँ नि पत्ता लगाउन सक्दैन होइन तर जब अब हामी बाहिर जान्छौँ कसैलाई भेट्न जान्छौँ या कुनै कार्यक्रममा जान्छौँ र कोही धेरै दर्शकहरूले या अन्यहरूले फोटो खिचाउन चाहनुहुन्छ कुरा गर्न चाहनुहुन्छ भने दिल खोलेर गर्नु दिल खोलेर होइन किनकि अचानकमा टाउको राख्नै छ भने खुकुरीसँग किन डर किन डर तपाईँ बाहिर आउनुभएको छ तपाईँ कलाकार भनेर तपाईँको दर्शकहरू भेट्न आउनुहुन्छ अब दर्शकहरूसँग झिजो मान्ने उहाँहरूले फोटो खिच्न चाह्यो भने चाहिँ खिच्न न अलिकति अप्ठ्यारो मान्ने गऱ्यो भने त फेरि त्यो प्रतिउत्पादन आजकल कोभिड छ है कोभिड तर फेरि आफ्नो निजी समय आफ्नो प्राइभेट समय फेरि आफै प्राइभेटली बिताउने त्यो बेलामा फेरि आफ्नो त्यो बेलामा फेरि आफ्नो एकान्त हुन्छ त्यस कारण त्यो सिद्धान्त छ कि जहाँ गए पनि त्यस कारण म जे पनि गर्छु नि जस्तो म्युजिक भिडियो गरेँ अहिले तपाईँकै यहीँ आइरहेको छु यो हरेक समयको त आनन्द लिनु पर्यो नि मजा लिनु पर्यो हजुर हजुरले आएर 25 भागमा पनि यति धेरै त्यो अहिले पनि हेऱ्यो भने झन् 33-34 लाख भ्युवर्स छ त्यसको सबैजनाले यति राम्रो कमेन्ट गरेको छ कि राजेश दादा यति अनि अहिले पनि राजेश हमाल चाहियो राजेश हमाल चाहियो भनेपछि म चाहिँ मेरो पछाडि दर्शक लाग्नु भएको छ म हजुरको पछाडि लागिरहेको छु अनि म पनि तपाईँको पछाडि लागिरहेको छु है किनकि हामी जब सप्तरङ्गी गऱ्यौँ नि पश्चिमसम्म जितुजीले चाहिँ नि कुनै पनि समय हामीलाई नरमाइलो हुन दिनुहुन्न थियो हामी के अरे उसमा ट्राभल गरेका थियौँ बसमा ट्राभल गर्छौँ होइन हाम्रो आफ्नै टोलीको बसमा अनि ट्राभल गर्दाखेरि बसको यात्रा अब कतै 4 घन्टाको कतै 5 घन्टाको हुन्छ हाम्रो एउटा सहरबाट अर्को सहर त्यो अवधिमा जितुजीले चाहिँ जहिले पनि हँसाइरहनु हुन्थ्यो त्यो बसमा हाम्रो त्यो पनि थियो माइक पनि थियो अनि माइकमा कहिले उहाँले क्यारिकेचर गरेर कहिले जोक्स भनेर कहिले के गरेर हँसाइरहनुहुन्थ्यो 4-5 घन्टा गएको थाहै हुँदैन होइन त्यस कारण तपाईँको पछाडि म लागिरहेको अनि जस्तो दोहोरी गीत सङ्गीतकै कुरा गर्दाखेरि पनि जहाँ कार्यक्रममा अब मेला महोत्सवमा जाँदाखेरि अब दादा जाँदाखेरि चाहिँ अब त्यो राजदाई जानी भइसकेपछि त्यो दिनको माहौलै अर्कै हुन्छ अनि दोहोरी गायक गायिकाहरू जब गीत गाइरहनु भएको हुन्छ उहाँहरूले थाहै पाउनु भएको हुन्छ कि दाई आएर नाचिसक्नु भएको हुन्छ जहाँ पनि मलाई सङ्गीतमा हजुर असाध्यै प्रिय लाग्ने र मनपर्ने चाहिँ नेपाली लोकदोरी गीतहरू हो नेपाली लोकलय हजुर त्यो त्यसमा अब एकदम मौलिकता त छँदैछ हजुर होइन त्यसमा मैले असाध्यै भयङ्कर ठुलो सृजना पनि पाउँछु हजुर अनि नेपाली लोकलयका गीतहरूको कस्तो छ भने आफ्नो समयलाई प्रतिबिम्बित गरेका हुन्छ हजुर त्यो समयको भावनालाई प्रतिबिम्बित गरेका हुन्छ त्यो समयको जीवनशैलीलाई प्रतिबिम्बित गरेका हुन्छ त्यस कारण नेपाली लोकलयको गीतहरू तपाईँले विभिन्न कालखण्डको सुन्नुभयो भने त्यो विभिन्न कालखण्डको चाहिँ नि इतिहासलाई त्यसले कहीँ न कहीँ चाहिँ नि समेटेको हुन्छ के जमिनमा लम्पसारै पर्नु छ भने त्यस्तो गरिन पर्नुहोस् लम्पसारै पर्नु छ भने बरु आफ्नो फाइदा हुने किसिमले गर्नुहोस् न दादा यस मलाई त तपाईँको चस्मा एकदम मन पर्यो साट्नु पर्यो क्या आहा फेरि हजुरलाई लटे वाल भन्यो भने के हुन्छ यो देशमा विकास होस् नहोस् हामीलाई मतलब छैन
मेलम्चीको पानी काठमाडौँ आओस् न हामीलाई मतलब छैन। यो देशका नेताहरू मिरुन झगडाहरू सुतुन उठुन जहाँसुकै घुम्न जान हामीलाई मतलब छैन। यो मुन्द्रे अब बढोस् नबढोस् हामीलाई मतलब छैन। यो मुन्द्रे कमेडी क्लब सिजन 3 आओस् कि नआओस् हामीलाई त्यो पनि मतलब छैन। तर हामीलाई मतलब भनेको राजेश दादा सधैँ जवान हुनु पर्यो, त्यो हामीलाई मतलब छ के के अरे दादा? अब अहिले त क्या अहिले त त्यो भर्खर भर्खरका ती 16 वर्षका मोडलहरूसँग अहिले म्युजिक भिडियो खेल्दै हुनुहुन्छ नि दादा। त्यो म्युजिक भिडियो खेल्दाखेरि भोलि कसैले कमेन्टमा ए कस्तो बाउ छोरीको जस्तो जोडी देखिएको के हुन्छ दादा? के हुन्छ दादा? हिजो हजुर करिश्मा दिदीसँग खेल्नु भयो, आज कवितासँग खेल्नु पर्यो, भोलि कविता कि छोरी सबितासँग खेल्नु पर्यो। तिन पुस्ता जवान तिन पुस्तासँग हजुर खेल्न सक्नु पर्यो क्या दादा। उद्देश्य त्यही छ। राजेश दादालाई जवान बनाउनु पर्यो नि हामीले। हेर्नुहोस् दादा, हजुरलाई सधैँ जवान राख्नु पर्यो भनेर एकदम दुर्लभ जडीबुटीहरू हामीले हजुरलाई खुवाउने विचार गरेका छौँ। राजेश दादा, हजुर जवान बनाउनको लागि यो हामीले राजेश दादाले ल्याएको बोकाको घिउ। मैले यसलाई यो झोला 3 दिनसम्म बोकाएर ल्याएको, त्यही भएर झोला बोकाएको कारणले गर्दाखेरि बोकाएको घिउ। अर्को निकाल, अर्को निकाल, हतार भयो। यो के हो घरको म भन्नु बरु भीरमौरी किन भन्नु, कसरी यो भीरमौरीको म हो? ए बा, हाम्रो घरै भिरा भएपछि भीरमौरीको म भयो। अर्को यो निकाल दादा। यस, यो फेरि चेवन परास क्या दादा। यो चेवन परास कस्तो? यो कस्तो भन्दाखेरि होइन दादा, हजुरले बिहानै 2 चम्चा चेवन परास खानु पर्यो, बेलुका 2 चम्चा चेवन परास खानु पर्यो भन्नुहुन्छ नि दादा, दिउँसो के नखाइ बस्ने? यो कुरो हजुरले सोच्नु भयो के मिसाएको भन्दै थियो त्यसमा? त्यसमा हेर्नु दादा, होममेड माई मदरले होममै बनाएको के दादा। जस्तो यसमा के छ भने हर्रो बर्रो जर्रो धनियाँको पात पानको पात शुद्ध छ, अमरा छैन, त्यो पनि छ। 33 वटा जडीबुटीलाई हजुरले त गुन्डालाई क्या यसरी कुटेर धुलो पिठो पार्नुहुन्छ नि, हामीले पनि जडीबुटीलाई त्यस्तै धुलो पिठो पारेर आमा त हे शुद्ध अरेर कुटी हिँड्का। यो खाएपछि त हे झन् डरो हुन्छ होला नि। यो हाँसी नि दादा, यो दिउँसो 2 चम्चा खाएपछि नि दादा हजुरको सुटिङ चाहिँ परायास हो, दिउँसै हुन्छ। अनि हजुरले दिउँसा मोडल उचाल्नुहुन्छ नि दादा, त्यति बेला 2 चम्चा खाएपछि त 2 मोडल एकैचोटि उचाल्छ। 3 चम्चा खानु भयो भने डाइरेक्टरले पनि उचाल्न सक्नुहुन्छ। यो चाहिँ परेवाको दुध। ल, परेवाको दुध, परेवाको दुध के भन्छ यिनीहरू? परेवाको दुध कसरी भयो? कसरी परेवाको दुध? यो एउटा परेवाले बिहान दिने दुध हो। त्यस्तो होइन क्या, परेवा दुध त्यहाँ तिर त्यहाँ भनेको त्यही दिन परेवाको दिन दोको दुध। अर्को यहाँ छैन, यहाँ छ, यहाँ छ। दादा यो त हेर्नुहोस् न दादा, यस्तो खतरा छ नि दादा, किरोहरूको पनि किरोहरूको पनि हिरो माना किरो किरोको पनि हिरो माना किरो भने के हो? अब कस्तो कुरा हुनुहुन्छ, अब हिरोहरूको माना हाम्रो राजेश दादा हुनुभयो, किरोहरूको माना चाहिँ यासा गुम्बा।
अर्को पनि निकाल गा सँग अर्को निकाल पक्क दादा हजुरले अब धेरै मोडलहरूसँग पनि सङ्गत अर्नु भयो अब शिलासँग पनि सङ्गत अर्नु पर्यो क्या हजुरले घर मधु भाउजू हुनुहुन्छ शिलासँग त्यही भने शिलातिर त लाग्ने कुरो भएन नि त्यस्तो होइन क्या शिलाजित सँगत अर्नु पर्यो भनेको क्या दादा दादा यो शिलाजी त दादा अब यो खानुभयो भने त हजुर के त नि के त नि भनिदिनुहोस् त के त नि यो सबै कुराहरू तपाईँले ल्याउनु भयो मलाई ताकत दिनको लागि तर यो सबै चिजले राजेश हमाललाई ताकत दिने होइन राजेश हमालले यो सबै चिजलाई ताकत दिने हाम्रो सन राजेश दादा सधैं जवान हाम्रो सन राजेश दादा सधैं जवान दादा अब 12 बजेको पहरमा राति हजुरको घरमा त्योरे खुट्टो यसले समात्छ मैले ताइरे खुट्टो म समात्छु अनि हजुरलाई बिस्तारै मसाज गर्दै हजुरलाई दरो बनाउँछौं के दादा हामीले राति 12 बजे दरो बनाउने मलाई सुत्ने सबै होइन डरो त बिहान उठेर एक्सर्साइज गरेर नुहाइ धुवाई गरेपछि पो डरो हुनु पर्यो र तिमीहरूको अरू केही सामान केही छ ल दादाको विषयमा यति धेरै चासो लिएकोमा दादालाई एकदम स्फूर्ति पार्ने होइन सधैँ चाहिँ हट्टाकट्टा पार्ने कुरा गरेकोमा राम्रै छ नारा पनि राम्रै लाग्यो होइन हाम्रो सान दाजु दादा सधैँ जब ल अरू केही छ भने भन होइन हुन्छ अब हजुरले कति ठाउँमा इन्टरभ्यू दिन जानुहुन्छ होइन अब ठुल्ठुला पत्रकारहरूले चाहिँ एकदमै हजुरको विषयमा चाहिँ सबै कुरा बुझेर गहन प्रश्नहरू सोधेका हुन्छन् हजुर भावुक भएर पनि उत्तर दिनुहुन्छ तर अब हामी यहाँ त म फिस्टाले केही प्रश्न सोध्नु म त अतिथि आए सबै कुरा बिर्सिन्छु हजुरले केही सोध्नु छ भने लौ त केही छ हजुरहरूको गफ यता अब हामीले धेरै सहकार्य गऱ्यौँ त्यसमा अब सोध्नुपर्ने जस्तो नै केही छैन है प्रायः प्रायः सबै प्रश्न छ तर एउटा कुरा चाहिँ सोध्न मन छ हजुर भन्छन् त्यो चाहिँ अब चलचित्र क्षेत्रमा कलाकार बाहेक अर्को रूपमा पनि आउने विचार छ डाइरेक्सन गर्ने केही त्यस्तो विचार छ डाइरेक्सन गर्नु पर्ला नि होइन कोभिड अगाडि एउटा प्रोजेक्ट हामीले पनि गरिरहेको थियौँ त्यो अहिले अब फेरि जारी भइरहेछ सायद एकदम चाँडै नै फिल्मको चाहिँ सुटिङ गर्छौँ होला हामी मेरो सुझाव र एउटा हुन्छ नि गर्नुहोस् भन्ने सुझाव पनि हो त्यही त म गर्छु तपाईँ त 19 पुग्नुभयो तर खै 21 वर्षको हिरोइन छैन तपाईँ त धेरै यङ हुनुभयो है तपाईँलाई 2 वर्ष कुर्छु है म तपाईँ हुर्किनुहोस् बढ्नुहोस् होइन तपाईँलाई इच्छा छ कि छैन डाइरेक्सन कस्तो टाइपको फिल्म डाइरेक्सन गर्ने अब यो यस्तै भनेर यो भन्दा अलि लामो होला यो कमेडी क्लबमा कमेडी बेस गर्नुहुन्छ कि त्यस्तो पनि मलाई म आफै पनि त्यो मन पराउने पनि हो यसकै लागि हामीले कमेडी क्लबकै अध्यक्ष पनि बनिरहेका छौँ सहकार्य पनि हुन सक्छ एन्जॉय गरिरहनु भएको छ कमेडी क्लब गरिरहेको छु के पाउनु भयो यसमा नयाँपन सबभन्दा पहिला त मैले जति पनि अतिथिहरू आउनुहुन्छ यहाँ होइन उहाँहरूलाई मैले पहिलोचोटि पनि भेटेको हुन्छ कहिले काहीँ होइन र उहाँहरूको बारेमा म हेर्छु दितुले भने हुन्छ यो भने पछाडि म उहाँहरूको बारेमा खोजेर पढ्छु हेर्छु होइन त्यसपछि म उहाँहरूको बारेमा धेरै ज्ञान हुन्छ त्यो राम्रो कुरा जस्तो लाग्छ मलाई र हाँस्न पाइन्छ अनि हाँस्नु आफैमा पनि राम्रो कुरा हो एकचोटि हाँस दिनुहोस् त अब यो हाँसो भन्ने चिज चाहिँ नखोजेर पाइन्छ नकिन्ने होइन अरू भएदेखि त हामीलाई एक पाउ दिनुहोस् अथवा पैसा अनुसार हुन्छ तर हाँसो यतिको किन्छु भन्न नि पाइँदैन पैसा धेरै छ तर हाँसो पाइँदैन होइन ओछ्यान पाइएला खाट पलङ पाइएला तर निन्द्रा पाइँदैन थ्याङ्क्यु दा र अब हामी अन्तिम चरणमा आइसक्यौँ हजुर अन्तिममा यो पहिलो सिजनमा आउँदा र दोस्रो सिजनमा आउँदा हजुरलाई कस्तो लाग्यो र यहाँ के कमी कमजोरी केही छ भने सरसल्लाह सुझाव केही छ आशीर्वाद छ भने पाउनुभयो अनि तपाईँ दोस्रो सिजनमा आउनु नै तपाईँको लोकप्रियताको चाहिँ नि प्रतिफल हो होइन भनेपछि दर्शकहरूले इन्जोय गरिरहनु भएको छ
र इन्जोय पनि किन नगर्नु. मैले अघि नै भने नि मान्छेलाई के छ भने अन्य अरू आवश्यकताको साथसाथमा आफ्नो मन हल्का गर्ने, हाँस्ने त्यो चाहिँ नि असाध्यै महत्त्वपूर्ण छ होइन. अब म पनि यहाँ आएँ नि, तपाईँले अलिक भन्नुभयो तपाईँले विभिन्न ठाउँमा इन्टरभ्यू दिनुहुन्छ, कतै के भएर कतै के भएर, अनि यस्तो कार्यक्रममा आउने बित्तिकै हाम्रो पनि भावना, हाम्रो पनि मुड अर्कै भएर आउँछ होइन. हामी पनि यहाँ एउटा हल्का फुल्का भएर आउँछौँ, अर्कै मनस्थिति बोकेर आउँछौँ. जितुजीको कमेडी क्लब भनेपछि त अब त यहाँ त हामी एकदम पात्रहरूसँग इन्टरेक्ट गर्नु पर्यो होइन. अर्कै किसिमले हामी प्रस्तुत हुने हो, दर्शकहरूलाई रमाइलो दिने हो, आफूले पनि रमाइलो लिने हो. त्यस कारण यसको विशेषता यही नै हो के, एउटा बेग्लै किसिमले चाहिँ नि तपाईँहरू पनि प्रस्तुत हुनुहुन्छ, गेस्टहरू पनि त्यही हिसाबले प्रस्तुत हुन्छन्. त्यसैले असाध्यै रमाइलो कार्यक्रम हो. म त चाहन्छु कि तपाईँको यो कार्यक्रम अब अगाडि बढ्दै जाओस्. तपाईँले नयाँ अध्यक्ष पनि पाउनु भएको छ, अब दोस्रो तेस्रो चौथो एकदम हजुरहरूको आशीर्वाद, हजुरको साथ सहयोग सधैँ पाइरहौँ. र अब हामीले यहाँ हँसी मजाकका लागि उ गऱ्यौँ, हुन त पनि हो, किनभने मान्छे स्वस्थ हुन जरुरी छ, स्वस्थ मान्छेले मात्रै राम्रो कुरा सोच्छ. र हजुरले जुन प्रकारले आफूलाई मेन्टेन गर्नुभएको छ, जुन जोस जाँगर हजुरमा अहिले पनि छ, सधैँ भन्नुहुन्छ म 18, वास्तवमा हामी सधैँ दिमागमा 18 राख्यौँ भनेदेखि मात्रै हामीले काम गर्न सक्छौँ. मैले त्यही भने कि तपाईँले आफ्नो दिमागमा जे राख्नुहुन्छ नि त्यही हुन्छ, त्यो दिमागले त्यही नै निर्देशित गर्छ. एकदम तपाईँले दिमागमा म त 70 पुगिसकेँ, अब के गर्ने, म त यस्तो भएन भन्यो भने दिमागले त्यही भन्छ, ल मेरो शरीरलाई चाहिँ मैले त्यसरी नै सञ्चालन गर्नु पर्यो होइन. तर तपाईँले त्यो आफ्नो दिमागमा म सधैँ 18 21 हो चलिरहन्छ जीवन होइन भन्यो भने फेरि दिमागले त्यही नै भन्छ ल जा. ओके दादा, हजुरको यो जोस जाँगर, यो स्फूर्ति र विशेष गरी आफूभन्दा जुनियर भाइहरूलाई पनि, सबै कलाकारहरूलाई माया गर्ने, गीत सङ्गीतलाई माया गर्ने र यस्ता कार्यक्रममा आएर हामीलाई हौसला दिने जुन हजुरको चाहिँ यो बानी छ, यसको लागि म एकदमै आभारी छु. फेरि पनि हजुरप्रति नतमस्तक हुँदै हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दादा. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. ओके आदरणीय दर्शक महानुभावहरू, हजुरले खोज्नु भएको, हजुरले चाहनु भएको आदरणीय महानायक राजेश सम्बालज्यूलाई फेरि पनि हामीले ल्याएर रमाइलो कुराकानी गऱ्यौँ. र कुराकानीका क्रममा केही कमी कमजोरी, केही त्यस्ता खालका केही नराम्रो लाग्यो छ भने पनि माफी चाहन्छौँ. अवश्य पनि यो कार्यक्रम यहाँहरूलाई मन पऱ्यो होला. हेर्दै जानुहोस्, यस्तै यस्तै आदरणीय अतिथिको साथमा हामी प्रस्तुत हुनेछौँ. आजको लागि बिदा लिन चाहन्छौँ. थ्याङ्क यू भेरी मच. नमस्ते. शुभरात्रि. को कॉमेडी क्लब सीजन 2 पावर्ड बाय विद सीमेंट एक्सपर्ट्स चॉइस बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सदैव परिलाय स्पॉन्सर्ड बाय क्विक्स चीज बॉल्स नाउ विद मोर चीज पर पैक फ्री स्टील टीएमटी सिद्ध प्रविधि को शक्ति 8 को दम को साथ में कम्युनिटी पार्टनर हाम्रो पात्रो यसमा सबै छ रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग मुंद्रेको कॉमेडी क्लब सीजन 2 Powered by Breed Cement, Expert's Choice. Banking Partner, Siddhartha Bank, Sambandha, Sadai Parilai. Sponsored by Quick's Cheese Balls. Now with more cheese per pack. Free Steel TMT, Siddha Pravidi Ko Sakti, 8 Ko Dham Ko Saatma. Community Partner, Hamro Patro, Yesma Sabai Cha. Radio Partner, Himalaya FM Network. Marketed by Key Advertising.